यो आरोपको चाहिँ नै खण्डन क्रमशः चाहिँ नै हुँदै गइराखेको छ। यो किन बन्यो होला दुईवटा मतलब चाहिँ ठुला दलहरूको समीकरण? सुरुमा सत्ताबाट बाहिर चाहिँ निस्किनु परेको छटपटा, त्यसको पीडा जुन प्रकारले अभिव्यक्त भयो त्यो गलत थियो। ठुल्ठुला फाइलहरू खोल्न लागेको बेला त्यसलाई ढाकछोप गर्नको निम्ति काङ्ग्रेस र एमालेहरू मिले भन्ने खालका अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ। ती यथार्थमा ती गलत हुन्, ती झुट हुन्। सत्य कुरा के हो भन्दा, तेस्रो दलको हैसियतमा रहेका नेताले जसलाई नेकपा एमाले पनि बोक्यो, कङ्ग्रेसले पनि बोक्यो, तर त्यसको तात्पर्य उहाँले ग्रुपलाई जुन ढङ्गले लिड गर्नुपर्थ्यो त्यसो नगरिकन आफूसँग जादु नम्बर भएको कुरा, म जहिले पनि जिन्दगीभरि उथल पुथल चाहिँ गरिरहन्छु भन्ने कुरादेखि लिएर यदि मतलब चाहिँ कसैले न्यु खोजियो भने जुनसुकैले जे पनि गर्न सक्छु भन्ने तहसँगको अभिव्यक्तिहरू सहित सत्ताको निमित्त कहिले यता र कहिले उता यो खालको चाहिँ खेल र तमासाबाट मुलुक पीडित भइरहेको थियो। देशको अर्थतन्त्र सुधार्नेतिर छैन, देश खोप्रो भइरहेको छ, त्यसलाई रोक्नेतिर ध्यान छैन, सुशासन कायम गर्नेतिर ध्यान छैन। यस्तो खालको अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नको निम्ति र पर्दाभित्र भइरहेका खेलहरू र त्यहाँभित्र जोडिएका नियतहरूलाई बुझिसके पश्चात नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू बस्नुभयो र यो गम्भीर परिस्थितिलाई उहाँले आकलन गर्नुभयो, ढिला भइसक्यो। यही रूपमा मुलुकलाई रहन दिने हो भने यही प्रकारको खेल र तमासाभित्र ठुला दलहरू बसिरहने हो भने मुलुकको स्थिति चौपट हुन्छ। त्यसैले अब राजनीतिक स्थायित्वको निम्ति, कम्तीमा पनि सुशासन कायम गर्नको निम्ति र कम्तीमा पनि यो अराजकता र यो निराशालाई हटाउनको निम्ति र आवश्यकता पर्यो भने यो 8-10 वर्षको अनुभवका आधारमा यदि सुशासन र राजनीतिक स्थिरताको निम्ति यदि संविधान संशोधनको पनि खाँचो पर्छ भने त्यो तहसम्म राष्ट्रिय सहमति कायम गरेर जान पर्दछ भन्ने एउटा सहमतिसहित दुईवटा राजनीतिक दलहरू अहिले सरकारमा मतलब चाहिँ सहकारी गर्ने ठाउँमा पुगेका हुन् र जुन तपाईँले क्वेसन गर्नुभयो यो खण्डन हुँदै गइरहेको छ। किनभने यो कसैको दबाबमा, प्रभावमा, छायामा बनेको सरकार होइन यो, र यो कुनै पनि यस्ता खालका मतलब चाहिँ शक्ति केन्द्रहरूको चलखेलका कारणले वा दबाबका कारणले, प्रभावका कारणले यो समीकरण टुट्नेवाला छैन, यो तलमाथि हुनेवाला छैन। स्पष्ट मतलब सहमतिका साथमा अहिले दुईवटा दलहरूले अहिले मुलुकको नेतृत्व गर्ने चाहिँ एउटा जुन प्रतिबद्धता व्यक्त गरेका छन् त्यही हिसाबले अगाडि बढ्छ। यी स्वाभाविक रूपमा यी दुईवटा ठुला दलहरू लामो इतिहास पुगेको, लामो मतलब राजनीतिक पृष्ठभूमि भएका, नेपालको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको आन्दोलनमा निर्णायक भूमिका खेलेका स्थिर र स्थायी मतलब चाहिँ राजनीतिक शक्तिहरू हो। उनीहरूको बिचमा प्रतिस्पर्धा पनि छ र सहकार्य पनि अहिले सुरु भएको छ र यो राम्रो सङ्केत हो। ठुला दलहरूको बिचमा प्रतिस्पर्धा गर्ने कुरा र सहकार्य गर्ने कुरा देशको समृद्धिको निम्ति, विकासको निम्ति, स्वशासनको निम्ति यो असाध्य राम्रो कुरा हो। र अस्थिरताका जडहरू के हुन्? अस्थिरताका जडहरूलाई वैशाखी बनाएर कहिलेसम्म मतलब मुलुकलाई यो खालको चाहिँ थिलथिलो अवस्थामा राखिरहने, त्यसैले अब अस्थिरताका जडहरूलाई उखेल्ने कुरा, त्यसलाई नामेट गर्ने कुरा र मुलुकलाई स्थायित्वको बाटोमा लिएर जाने कुरा आजको आवश्यकता भन्ने बिन्दुमा
यी दुईवटा ठुला दलहरू चाहिँ सहकार्य चाहिँ गर्ने ठाउँमा आइपुगेका हुन्। यसँग अब सरकारले गर्ने कामबाट र दुईवटा दलहरूको चाहिँ सहकार्यबाट यी सबै खालका प्रश्नहरू निरूपण हुँदै जाने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।